म अहिले 6 महिनाको लागि मात्रै मन्त्री बन्नलाई जाँदिनँ। म कुनै बेला देशलाई नेतृत्व गर्ने गरी आउने हो, यो समाजलाई सही दिशानिर्देश गर्ने गरी आउने हो। त्यसैले मलाई अहिले हतार छैन। अहिले यो भर्खर जुङ्गा पलाएको छ भने अहिले मलाई रिटायर हुने हतार छैन। अहिले चाहिँ आउनुपर्छ। यो सबै जति मान्छेहरूले आश गरेका छन्, अपेक्षा गरेका छन्, भालेन शाहप्रति एउटा आश छ, अपेक्षा छ। भालेन भनेको एउटा व्यक्ति मात्र होइन। उनले जे एउटा सपना बोकेर हिँडेका छन्, उनले जे एउटा लक्ष्य बोकेर हिँडेका छन्, उनले देशलाई जुन खाले दिशानिर्देश गर्न खोजिरहेका छन्, यो तत्काल आजै तातै खाउँ जल्दी मरौँ भन्ने खालको अभियान हो। फागुनको 21 गते हुने निर्वाचनपछि फागुनको 22 गतेबाट यो देशमा नयाँ कोही एउटा आशाको एउटा राजनीतिक शक्ति आउनेछ। त्यो आशा बोकेर आउनेछ, त्यो उत्साह बोकेर आउनेछ, त्यो उमङ्ग बोकेर आउनेछ। यो जोगी हुने अभियान होइन, देशलाई नेतृत्व गर्ने अभियान हो। स्पष्ट सुरुमै के भनौँ भने म मन्त्री बन्ने लाइनमा छैन, म मन्त्री बन्दिनँ। म मन्त्री बन्ने लाइनमा छैन। मेरो अभियान मन्त्री बन्ने, मलाई चाहियो, अहिले चाहियो, मै बन्नुपर्छ, मै अगाडि सर्नुपर्छ भन्ने होइन। जेनजी भनेको एउटा माग हो। जेनजीहरू को थिए? जसलाई कुलमान घिसिङ निकाल्दा जो रिसाएका थिए ती सबै जेनजी थिए। सुशीला कार्कीलाई हिजो सर्वोच्च अदालतबाट घोक्रा ठ्याक लगाएर महाअभियोग लगाएर कङ्ग्रेस र माओवादीले जसरी निकालेका थिए नि, हो त्यही कुरामा रिसाएकाहरू जेनजी थिए। जसलाई जनताले लखटे तिनीहरू चुप लागेर बस्यो भने देश सुध्रिन्छ। टाङ अडाउने काम नगर्नु, हिँड्न पाउनु भएको छ यही ठुलो कुरा हो, सास फेर्न पाउनु भएको छ यही ठुलो कुरा हो। अब चाहिँ टाङ अडाउन नआउनु होला बिचमा भन्ने कुरा। फेरि उठ्नेछौँ भनेका छन् जेनजी, फेरि कुट्नेछौँ भनेर बसिया छन् यिनीहरू उठ्छन्, जनताले कुट्छन्, के फरक पर्छ त्यसमा? कङ्ग्रेसको पार्टी कार्यालयमा कसले अगा लगायो भन्दा जो हिजो बागी लडायो त्यो तिनले लगाए। माओवादी पार्टी कार्यालयमा कसले आगो लगायो भन्दा जसले हिजो प्रचण्डलाई झापड हाने त्यो तिनले लगाए। एमालेको पार्टी कार्यालयमा कसले आगो लगायो? जसलाई केपीओले गल्ला तयार बाहिर निकालेका थिए तिनले आगो लगाए। त्यसमा त कङ्ग्रेसको घर त्यहाँ छ भन्ने एमाले कार्यकर्ता मुगुबाट आगो लगाएको कसरी थाहा हुन्छ? एमालेको वडा अध्यक्ष घर थियो भन्ने कुरा हेटौँडामा यहाँका जनतालाई कसरी थाहा हुन्छ? राइट टाइममा आन्दोलन भएको छ, ठिक टाइममा भएको छ। कहीँ कतिबाट जेनजीहरूको आन्दोलनमा यसलाई दबाउने कुरा गरियो भने, कहीँ कतिबाट यो उपलब्धिहरूलाई संस्थागत गर्नुभन्दा पनि उनीहरूलाई डेमोलाइज गर्ने भयो भने यो कुरा चाहिँ इतिहासमा स्वीकार्य हुँदैन। त्यसैले गर्दा यो भएका उपलब्धिहरूलाई संस्थागत विकास गर्ने सन्दर्भमा चाहिँ सबैजना जुट्नुपर्छ, संयम हुन जरुरी छ। दलित समुदायको विचार के त यसमा के छ? अब नयाँ सरकार बन्दैछ, यसमा दलित समुदायको अपेक्षा के छ? तपाईँले भनेको जस्तो अहिले न्यायाधीशको नेतृत्वमा बनेको सरकार केपी ओलीको अपराध र पापको नेतृत्व गरेर बसेका प्रचण्ड, केपी ओली, शेरबहादुर देउबाको भन्दा डेफिनेटली राम्रो हुनेछ। हामीलाई त्यो कुरा विश्वास छ। जति केपी ओलीको नेतृत्वमा सरकार बन्दै गर्दा, कांग्रेस एमालेको कब्जामा देश रहँदै गर्दा, अपहरणमा देश रहँदै गर्दा दलितले जति दुःख पाए अब त्यति दुःख पाउनुपर्छ भन्ने मलाई लाग्दैन। सुख कति पाउँछन् दलितले मलाई थाहा छैन, तर दुःख चाहिँ पाउँदैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले गर्दा अहिले बन्दै गरेको सरकारहरूमा पनि, सरकारले गर्ने निर्णयहरूमा पनि यो देशमा दलितहरू पनि छन्, दलितहरू पनि, जनजातिहरू पनि छन्, उपेक्षा उत्पीडनमा परेका सबै समुदाय छ, सबैलाई न्याय र समानता प्राप्त हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अहिले बन्दै गरेको क्याबिनेटहरूमा पनि यो समुदायको पनि प्रतिनिधित्व रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर क्लियर कुरा चाहिँ के हो भने देश अहिले सङ्कट अप्ठ्यारो परिस्थितिमा छ। अहिले मैलाई चाहिन्छ, तैँलाई चाहिन्छ, आजै चाहिन्छ, हिँडेर चाहिन्छ भन्ने कुरा छैन। पहिलाको जस्तो यो चाहिँ एकोरो ढिपी गर्ने, त्यो लडाइँ गर्ने अवस्था छैन। देश एउटा गम्भीर सङ्कटमा फँसेको छ। पहिला देशलाई बाहिर ल्याउनु पर्ने बेला भएको छ। पहिला देशपछि अरू, त्यसपछि अरू। जस्तो त्यति बेला हजुरले आज माइती घरमा कार्यक्रम राखिरहँदा धेरैजनामा विशेष गरी सञ्चारकर्मीहरूमा यो चाहिँ खगेन्द्र सुनारले आफू गृहमन्त्री बन्ने दाउ हेऱ्यो भनेर पनि भनिराखेका छन्। म तपाईँलाई स्पष्ट सुरुमै के भनौँ भने म मन्त्री बन्ने लाइनमा छैन, म मन्त्री बन्दिनँ। म मन्त्री बन्ने लाइनमा छैन। मेरो अभियान मन्त्री बन्ने, मलाई चाहियो, अहिले चाहियो, मै बन्नुपर्छ, मै अगाडि सर्नुपर्छ भन्ने होइन। मैले अहिले तपाईँलाई स्पष्ट रूपमा भनेको कुरा के हो भने म मन्त्री बन्ने लाइनमा छैन, म मन्त्री बन्दिनँ। तर यो सरकारलाई पहिलो रोमा म ढाल बनेर उभिनेछु। म यो अन्यायका विरुद्धमा लडेको एउटा लडाकु हुँ। म एउटा विद्रोह, एउटा अन्याय र अत्याचारका विरुद्धमा उभिएको एउटा मान्छे हो। मेरो अभियान भनेको म हिँडेको बाटो मन्त्री बन्ने बाटो होइन, प्रधानमन्त्री बन्ने बाटो होइन। देशलाई सही दिशानिर्देश गर्नुपर्छ। अन्याय र अत्याचार, उत्पीडन र त्यो विभेदमा बसेका समुदायलाई त्यहाँबाट बाहिर ल्याउनुपर्छ, राहतको सास फेर्न पाउनुपर्छ भन्ने त्यो अभियानको नेतृत्व गरेको मान्छे हुँ म। मैले तपाईँलाई स्पष्ट रूपमा तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत भन्नुपर्ने कुरा, म मन्त्री बन्दैन, मन्त्री बन्ने अभियानमा छैन, दाउमा छैन, त्यो मागमा छैन। मेरो अपेक्षा पनि, मैले गरेको अभियान पनि त्यो मन्त्री बन्नको लागि होइन। भाइको रगत भएको छ, बहिनीको रगत भएको छ, भाइ बहिनीको रगतमाथि, आमाको आँसुमाथि, भाइ बहिनीको लासमाथि कुर्सी राखेर मलाई मन्त्री बनेर झन्डा हल्लाइरहेको छ। आजसम्ममा करिब 72 जना हो जेनजी पुस्ताको आन्दोलनको क्रममा मृत्यु भएको पुष्टि भइसकेको छ। त्यसले गर्दा त रगत पक्ने क्रम त रोकिएन नि। हो तपाईँले भनेको जस्तो देशले ठुलो क्षति बेहोरेको छ, समाजले ठुलो क्षति बेहोरेको छ, समाजलाई ठुलो घाटा भएको छ। यसलाई देश यो घाटामा, यो घाउमा घाटा बस्न नदिँदै हामीले यो माथि त्यो खालको, मैले फेरि पनि भने हो, यो समुदायमा जात छ, विभेद छ, अपमान छ, मधेस छ, दलित छ, जनजाति छ, तर अहिले देश पहिला हो। पहिला देश रहनुपर्छ। देशै रह्यो भने न कुरा गर्ने हो, देशै रहेन भने के जातको कुरा गर्ने हो, देशै रहेन भने के अधिकारको कुरा गर्ने हो। त्यसैले पहिला देश बनाउनुपर्छ। पाए पनि नपाए पनि, दलित भए पनि नभए पनि यो सरकारप्रति म एउटा, जसरी एउटा आमाको अपराध र पापको नेतृत्व गरेको बाको कब्जाबाट न्याय र प्रेमी आमाको काखमा देश गएको छ नि, अहिलेको प्रधानमन्त्री आमा र नेपाल आमालाई, यी दुई आमालाई जोगाउनको लागि हामी जिन्दगी दाउमा राखेर लड्न तयार छौँ।
हामी पहिलो रोमा उभिएर लड्नेछौँ न्यायको लागि। कोही एकजना व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको निम्ति नेपालमा यति ठुलो क्षति भयो, 70 भन्दा बढीले ज्यान गुमाए, सरकारी सम्पत्तिहरू तहस नहस बनाइयो भन्ने किसिमको एक किसिमको धारणा पनि विकसित भएको छ नि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ एकजना सञ्चारकर्मी, त्यसै गरी एकजना अभियन्ता, तपाईँले कसरी हेर्नु भएको छ? जति पनि सरकारी धनजनहरूको क्षति भयो यो अहिलेका संसदवादी दलहरूले गरेका हुन्। कङ्ग्रेस एमाले माओवादीले आफ्नो पार्टी कार्यालयमा आफैले आगो लगाएका हुन्। कङ्ग्रेसको पार्टी मैले तपाईँलाई फेरि पनि भने कङ्ग्रेसको पार्टी कार्यालयमा कसले आगो लगायो भन्दा जो हिजो बागी लडायो त्यो तिनले लगाए। माओवादी पार्टी कार्यालयमा कसले आगो लगायो भन्दा जसले हिजो प्रचण्डलाई झापड हाने त्यो तिनले लगाए। एमालेको पार्टी कार्यालयमा कसले आगो लगायो जसलाई केपीओले गल्ला तयार बाहिर निकालेका थिए तिनले आगो लगायो। त्यसमा त कङ्ग्रेसको घर त्यहाँ छ भन्ने एमाले कार्यकर्ता मुगुबाट आगो लगाएको कसरी थाहा हुन्छ? एमालेको वडा अध्यक्ष घर थियो भन्ने कुरा हेटौँडामा यहाँका जनतालाई कसरी थाहा हुन्छ? त्यसैले स्पष्ट रूपमा जो त्यही टोलमा थिए, जो त्यही छिमेकमा थिए, जसले वर्षौँदेखि 50औँ 70औँ वर्षदेखि जसले चाहिँ त्यो टोलमा अत्याचार गरेर बसेका थिए तिनको घरमा त्यही टोलका छिमेकीले आगो लगाए। कसले आगो लगायो? कोसँग बदला लिने? अहिले यसो 2-4 जना कङ्ग्रेस एमालेका फुस्टाहरू म देख्छु यसो चाहिँ बदला लिनुपर्छ। हामीले फोटो राखेका छौँ, जनताले फोटो राखेका छौँ होइन, जनताले कहाँ राखेका छन् भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। अहिले यसो हेर्छु म उनीहरू हामी धुलो टकटकाएर खरानी टकटकाएर आउनेछौँ भन्छन्। जनताले टकटकाइसक्यो, अब तपाईँले टकटकाउनु पर्दैन। त्यो तपाईँको मैले फेरि पनि त्यो केही पनि आउने नि होइन आउने कोसँग लिने बदला? कङ्ग्रेसले मैले तपाईँलाई फेरि पनि कङ्ग्रेसले एमालेलाई लहटेको, एमाले माओवादीलाई लहटेको, आर्मीले लहटेको, राजाले लहटेको, राणाले लहटेको, जनताले लहटेको। कोसँग लिने बदला? जनतासँग आउने। त्यसो भए जनता तयार छ नि त, जेनजी तयार छ नि त। कोसँग लिने बदला? हिजो गगन थापापुरमा काङ्ग्रेसका के अरे तपाईँको चाहिँ राजाका विरुद्धमा आन्दोलन गर्थ्यो, राजाले पिट्यो, त्यो स्वाभाविक थियो। केपी ओलीहरूलाई, प्रचण्डहरूलाई, शेरबहादुरहरूलाई हिजो व्यवस्थाका खिलाफमा लडेका थिए, ती व्यवस्थाका नेतृत्व त्यहाँका तानाशाहहरूले पिटेका थिए। कङ्ग्रेस एमाले दलित पिटे के अरे यहाँका चाहिँ गरिबलाई पिट्ने भन्ने हुन्छ, जनतालाई पिट्ने भन्ने हुन्छ। एकजना होइन, 2 जना होइन, ती चाहिँ एउटा बालबालिकाहरूलाई चाहिँ लाइन लगाएर 100 मान्छेलाई गोली हान्ने भन्ने हुन्छ, हजारौँ मान्छेहरूको टाउकोमाथि गोली बर्साउने भन्ने हुन्छ। यो राणाको शासन हो, यो राजाको शासन हो, यो कुनै तानाशाहको शासन हो। कोसँग लिने बदला? कहाँ लिने बदला? अहिलेको समयमा कम्तीमा सास फेर्न पाएका छौ, त्यतिमा ढुक्क भएर बस्छ। कम्तीमा सास फेर्न पाएका छौ। अब यहाँ कहीँ कतै देश फेर्नुपर्छ भने तिमीले देश फेर्न जरुरी छैन। तिमी नआइदिएपछि देश जोगिन्छ आफै। अहिले लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा तपाईँले पाउनु पर्नु। म तपाईँले को स्थापित भनेको? कहाँ छ नि स्थापित? तपाईँले अहिले पनि छ काङ्ग्रेस एमाले माओवादी छ, कहीँ कहाँ छ? म त देख्दिनँ। संसदमा पनि छैन, बाहिर पनि सबै आगो लगाएर खरानी भइसक्यो। मैले फेरि पनि भने खरानी भइसकेको छ नि त। आउने नि कङ्ग्रेस कुन मुख लिएर आउँछ, कुन रुख लिएर आउँछ? रुख लिएर आउँछ कि मुख लिएर आउँछ? आउने नि। कसले लहट्या? जनताले लहट्या हो नि। आउने फेरि कतापट्टि आउने नि। यसमा कसले रोकेको छ? 70 वर्षसम्म देशलाई कसले बन्दक बजाएर राख्यो? 70 वर्षसम्म यो देशलाई विकास हुनबाट कसले रोक्यो? यो देशको परिवर्तन हुनबाट कसले रोक्यो? देख्नु भने कति रुपियाँ रहेछ आरोज्य देउबा घरमा? कसले लगायो त्यो आरोज्य देउबा घरमा आगो? जसले पैसा कहाँ छ भन्ने थाहा पायो त्यहीले, त्यो जसले चापी नजिक देखाएको थियो त्यहीले गएर आगो लगायो। झापाबाट आएको मान्छेले आरोज्य देउबाले कहाँ पैसा राखेको छन् भनेको कसलाई थाहा छ त? यहाँ छ पैसा भन्ने कसैलाई थाहा हुन्छ त? देशले अहिलेसम्म भने होइन। हिजो हामीले माइतीघर मण्डल नउभेर कति दिन भन्यौँ हामीले, यिनीहरू भ्रष्ट हुनै, यिनीहरूबाट देश बाहिर ल्याउनुपर्छ भनेर। यो चाहिँ आक्रोश भन्दा पनि डिजाइन हो भन्ने होइन। कसरी डिजाइन हुन्छ भनेको? यो केपी ओलीको डिजाइन हो, यो शेरबहादुरको डिजाइन हो। उनीहरूले डिजाइन गरेर देशलाई भलखाडामा पारे, त्यो भलखाडाबाट जनताले बाहिर ल्याइदिए। उनीहरूले देशलाई भ्रष्टाचारमा डुबाउने डिजाइन गरिरहेको थिए। उनीहरूले देशलाई अर्को देशको जिम्मा लगाउने डिजाइन गरिरहेको थिए। हो यो डिजाइनमै भएको, तर जेनजीको डिजाइनमा होइन कि यो केपी ओलीको डिजाइनमा भएको कुरा जनतालाई फिर्ता लिएर आइदिएका हुन्। केपी ओलीको डिजाइनमा भएको थियो, शेरबहादुरको डिजाइनमा भएको थियो। अहिलेका संसदवादी दलहरूको जसले हिजो चाहिँ यसो हुनुहुन्थेन त्यसो हुनुहुन्थेन भनेको थियो नि। आमा र बच्चाको ज्यानै खतरामा छ, अपरेसन गरेर बच्चा जन्मिएको छ। यसको जन्म प्राकृतिक भएन भने आमा छोरालाई फेरि मार्ने भन्ने हुन्छ। देश सङ्कटमा थियो, खतरामा थियो। कहीँ कतै कानुनहरू कहीँ कतै मिलेका छैनन् भने त्यसलाई मिलाउनुपर्छ। विधि विधानहरू कहीँ कतै संशोधन गर्नुपर्छ। यी सामन्तीहरूले बनाएका कुरा, यी कङ्ग्रेस एमाले भ्रष्ट अपराधीहरूले बनाएका कुरालाई नै फेरि मान्नुपर्छ भन्ने केही जरुरी छैन। अहिलेको सरकार आएको छ, यो सरकार जनताको। पहिलाको सरकार कङ्ग्रेस र एमालेको सरकार थियो, कङ्ग्रेस एमाले माओवादीको सरकार थियो। अहिले यो जनताको सरकार हो। जनता सार्वभौम हुन्छ। मैले फेरि पनि हो, तपाईँले फेरि भने संसद जनताप्रति उत्तरदायी हुनेछ। संविधानले जनतालाई जवाफ दिनुपर्छ, संसदले जनतालाई जवाफ दिनुपर्छ। संसदको सार्वभौमिकता जनतामाथि निहित रहनेछ, सार्वभौम सत्ता सम्पन्न जनतामाथि निहित रहनेछ। जनताभन्दा माथि संविधान हुँदैन, संविधान जनतामा निहित हुनेछ। संविधानको सार्वभौमिकता यो देशको सबै कुराको जिम्मा जनताको टाउकोमा हुनेछ, जनताको साथमा हुनेछ। जनताले चाहेको खण्डमा संविधान फेरिनुपर्छ, त्यहाँभित्र भएका केही बुदाहरू संसदीय हुनुपर्छ। यो भन्दै गर्दा कहीँ कतैबाट आर्मी सल्भ बनाउन पाउँदैन, आर्मी शासन मान्ने हुने छैन। कहीँ कतैबाट राजा सल्भ बनाउन पाउने छैनन्। देश ताजा भएर आउनुपर्छ, राजा भएर आउनु हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। कहीँ कतैबाट यी संसदवादी दलहरू, यी फुस्टाहरू, यी अपराधी भ्रष्टहरू फेरि कहीँ कतैबाट सल्भ बनाउने अवस्था रहन्छन् भने अहिलेसम्म सास फेर्न पाउनु भएको छ, त्यसमा ढुक्क भएर बस्नुहोस्। देश फेर्ने कुरा नगर्नुहोस्। अब तपाईँहरूबाट देश फेरिँदैन, तपाईँ मजाले सास फेरेर बस्नुहोस् अहिलेलाई। यति मात्रै हो। यो भन्दै गर्दा फेरि अघि साथीहरू अब कङ्ग्रेस एमाले माओवादी बिना
काङ्ग्रेस एमालेलाई छोड्ने भनेर अघि पत्रकार साथीहरू भन्नु काङ्ग्रेस एमाले माओवादीहरूलाई निषेध गर्ने होइन काङ्ग्रेस एमाले माओवादीलाई छोड्ने होइन उनलाई पनि लिएर जानुपर्छ तर लिएर जाने कहाँ हो भन्दा झ्यालखानामा लिएर जानुपर्छ उनीहरूलाई छोड्नु हुँदैन काङ्ग्रेस एमाले माओवादीहरूलाई कहीँ कतै बाहिर चाहिँ हिँड्न दिनु हुँदैन उनीहरूलाई जोगाएर राख्नुपर्छ बचाएर राख्नुपर्छ चिडियाखानामा वा झ्यालखानामा कहाँ राख्दा राम्रो हुन्छ जनताले डिसाइड गरेर राख्नुपर्छ संसदीय व्यवस्था बाँकी नै छ महेन्द्र सर भोलिको दिनमा निर्वाचनबाट जितेर भोलि काङ्ग्रेस एमाले माओवादीले सरकारमा आउने हो उनीहरूले नै सरकार बनाउने हो त्यो रहँदै गर्दा त भोलि आज आन्दोलन गरेर उनीहरूलाई भित्तामै पुर्याएकाहरूसँग त बदलिने अवस्था पनि त रहने पनि फेरि पनि हामीले भन्यौँ भोलि तपाईँलाई के लाग्छ फेरि पनि आउँछन् यिनीहरू कुन मुख लिएर आउँछन् कतापट्टि फर्केर आउँछन् मलाई भन्नुहोस् केपी ओली के भनेर आउने मैले फेरि पनि गर्ने नै तयारी के फरक पर्छ र जनताले पनि तयारी यिनीहरू यसो हेरेका छौँ फेरि उठ्नेछौँ भनेका छन् जेन्जी फेरि कुट्नेछौँ भनेर बसेका छन् यिनीहरू उठ्छन् जनताले कुट्छन् के फरक पर्छ त्यसमा को लाग्छ तपाईँ झन्डा बोकेर लाग्नुहुन्छ साई पनि एमाले मै पनि एमाले भनेर लाग्नुहुन्छ साई पनि जेन्जी मै पनि जेन्जी भनेर लाग्छन् अब साथीहरू फेरि पनि मै पनि काङ्ग्रेस भने कोही लाग्छ के मुख लिएर जाने के रुख लिएर जाने आएर जो भयो कता फर्केर जाने के भन्न जाने भन्नु न के भन्न जाने भने तपाईँ के भनेर समाचार हाल्नुहुन्छ भोलि परराष्ट्र पूर्व परराष्ट्र मन्त्री आएर के भनेर भोट माग्नुहुन्छ भने के जनता त हिँडै होला नि भोट हाल्ने भिडियो त ताजै छ घाउ हालै छ चुप लागेर बस्नुहोस् उनीहरू यसो मैले देखाएको हुन्छ देश लोकतन्त्र बचाउनुपर्छ गणतन्त्र बचाउनुपर्छ भन्छन् तपाईँ चुप लाग्नुभयो भने लोकतन्त्र पनि बच्छ गणतन्त्र बच्छ तपाईँ नबिगारिदिनुहोस् आफै बच्छ मैले फेरि पनि भने जसलाई हिजो जनताले लहटे नि तपाईँले देख्नु भएको छ त तपाईँले नै एचडी क्वालिटीमा भिडियो फोके क्वालिटीमा भिडियो खिचेर राख्नु भएको छ जसलाई जनताले लखटे तिनीहरू चुप लागेर बस्यो भने देश सुध्रिन्छ र बुझ्नुभयो नि जसलाई हिजो जनताले लहटे नि उनीहरू मात्रै चुप लागेर बस्यो भने देश सुध्रिन्छ उनीहरूले बनाउनु पर्दैन नबिगार्नु होला तपाईँहरू आएर बिचमा टाङ अडाउने काम नगर्नु होला टाङ अडाउने काम नगर्नु हिँड्न पाउनु भएको छ यही ठुलो कुरा हो सास फेर्न पाउनु भएको छ यही ठुलो कुरा हो अब चाहिँ टाङ अडाउन नआउनु होला बिचमा भन्ने कुरा त्यसैको अब यति बेला विभिन्न किसिमका चर्चाहरू चलिरहेका छन् अब नयाँ मन्त्रीमण्डल गठन हुने कुरा छ आज नै अब त्यो मन्त्रीमण्डल कस्तो होला जनताको मागहरू सम्बोधन होला नहोला नयाँ बनेको जनसरकारले जनताले चुनेको सरकारले अब जनताको अपेक्षा अनुरूपको काम गर्ला नगर्ला भन्ने किसिमका छ तपाईँले यति कुरा स्पष्ट हुनुहोस् केपी ओलीको भन्दा राम्रो हुन्छ भ्रष्टहरूभन्दा राम्रो हुनेछ पापी र अपराधीहरूको सरकारभन्दा राम्रो हुनेछ कङ्ग्रेस र एमालेको अपहरणले गरेर राखेको सरकार र त्यो सत्ताभन्दा कङ्ग्रेस र एमालेको कब्जामा थियो अपहरणमा परेको त्यो व्यवस्था उनीहरूले गरेको अपराध र पापको भन्दा न्यायाधीशको नेतृत्वमा बनेको सरकारले पक्कै पनि न्याय हुनेछ जस्तो बने पनि जसले नेतृत्व गरे पनि जो गए पनि हिजोको अपराध र पापको नेतृत्व गरेका केपी ओलीको भन्दा राम्रो बन्नेछ त्यो भन्दै गर्दा धेरैजनाले त अहिलेको सरकार नै मन पराएनन् सर जेनजीहरूलाई चाहिँ धोका दियो राजा ल्याउनको लागि जनता सडकमा ओर्लिएका थिए जेनजी पुस्ता ओर्लिएका थिए धोका दिएर यहाँ प्रधानमन्त्रीलाई चाहिँ गर्यो अब राजा फर्काउनको निम्ति हामी फेरि सडकमा आउँछौँ भनेर फेरि सल्लाह राखेको देखिराखेका छौँ के भन्नुहुन्छ तपाईँले भनेको जस्तो बाल बालिकाको डाक्टर बाल डाक्टर भनेको बच्चा नै डाक्टर हुँदैन त्यो बाल रोग विशेषज्ञ हुन्छ तर बच्चा नै डाक्टर हुँदैन जेनजी भनेको एउटा माग हो जेनजीहरू को थिए जसलाई कुलमान घिसिङ निकाल्दा जो रिसाएका थिए ती सबै जेनजी थिए सुशीला कार्कीलाई हिजो सर्वोच्च अदालतबाट घोक्रा ठ्याक लगाएर महाभियोग लगाएर कङ्ग्रेस र माओवादीले जसरी निकालेका थिए नि हो त्यही कुरामा रिसाएकाहरू जेनजी थिए जेनजी भनेको अपराधको खिलाफमा बन्नेहरू भ्रष्टाचारको खिलाफमा बन्नेहरू यो व्यवस्थामाथि जहाँ खालको आघात हुन खोजेको थियो व्यवस्थामाथि जसरी बलात्कार भएको थियो त्यसको खिलाफमा बन्नेहरू नवराजको हत्यामा जसरी हत्यारालाई केपी ओलीले जसरी जोगाएर राखेका थिए तिनको खिलाफमा बन्नेहरू जेनजी हुन् के जेनजी भनेको कमान सिंह सुनारको छोरा खगेन्द्र सुनार भन्ने जेनजी होइन के जेनजी भनेको कोही बाउका छोरा मात्र होइन जेनजी भनेको त्यो अपराध र त्यो पापको विरुद्धमा बोल्ने मानिसहरूको त्यो समूह हो त्यो उमेरले कोही 65 होला कोही उमेरले 16 होला त्यो एउटा कुरा हो उनीहरूले जे एउटा मागको नेतृत्व गरे उनीहरूले जे कुराहरू महत्त्वपूर्ण ढङ्गबाट उठाए त्यो कुरा महत्त्वपूर्ण कुरा हो त्यसैले उनीहरूले इसारा गरेको तर्फ हेर्नुहोस् उनीहरूको औँलामा नहेर्नुहोस् उनीहरूले कता हेर भनेका छन् त्यता हेर्नुहोस् त्यो औँलातिर नहेर्नुहोस् तपाईँले उनीहरूले जे कुरा दिशानिर्देश गर्न खोजेका छन् भ्रष्टबाट मुक्त हुनु पर्यो देश अपराध र पापबाट मुक्त हुनु पर्यो देशले न्याय पाउनु पर्यो शान्ति पाउनु पर्यो अमन शान्ति पाउनु पर्यो विकास पाउनु पर्यो कङ्ग्रेस एमालेको कब्जाबाट हिजो राजा महाराजा थियो देशमा ऊ पो राजा थियो महाराजा थियो जनतामाथि गोली हानेको थियो दमन गरेको थियो हिजो गगन थापालाई राजाले पिटेको थियो आन्दोलनमा शेरबहादुर देउवा केपी ओलीलाई हिजोका व्यवस्थापकहरूले पिटेका थिए त्यति बेलाका तानाशाहहरूले पिटेका थिए तर कङ्ग्रेस एमालेले यतिका अनाथ बच्चाहरूलाई यतिका चाहिँ कि युवा बच्चाहरूलाई चाहिँ लाइन लगाएर यति 100 बच्चाहरूलाई हजारौँमाथि गोली चलाउने भन्ने हुन्छ हिजोको आन्दोलनमा पिटाइ कुटाइ स्वाभाविक थियो अहिलेको आन्दोलनको पिटाइ कुटाइ चाहिँ स्वाभाविक होइन जस्तो कि अब यति बेला सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार बनेको छ कतै यो पनि भोलिको दिनमा गएर माथो भागुतो जस्तो त हुने होइन 2007 सालदेखि अहिले 2085 सालसम्म निरन्तर रूपले जनताहरू सडकमा छन् विरोध गरिरहेका छन् कुनै पनि सत्तालाई जनताले मन पराइरहेका छैनन् यो सरकार पनि त्यस्तै हुने त होइन फेरि निराशाको बादल छाउने त होइन भन्ने प्रश्नहरू पनि छ कि सर अब अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेको जस्तो हिजो कसरी हानेका छन् लाइभ गरेर हानेका छन् त्यो त जनताले अब कोही कार्यकर्ता कोही नेताले 1 रुपियाँ घुस खान्छ जस्तो लाग्छ तपाईँलाई कोही चाहिँ सरकारी कर्मचारीले 1 नम्बर फाँटबाट अब 3 नम्बर फाँटमा जानुहोस् अनि टेबल मुनिबाट काम अब लाग्छ तपाईँलाई
अब पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई? पहिला पो मान्छे राति जान्थे मुखमा मास्क लाएर अँध्यारोमा गएर हान्थे, अहिले त मान्छे दिउँसो HD क्वालिटीमा यसो मोबाइलबाट हेर्नुहोस् फलानु भ्रष्ट हान्छ भन्दै प्याट्ट हानेका छन् त अहिले। अब पनि त्यसो गर्छन् होला जस्तो लाग्छ तपाईँलाई? अब चाहिँ मलाई त्यो लाग्दैन। फेरि यो कुरामा चाहिँ फेरि पनि सरकार फेरि पनि यो नेतृत्वमा आएका मान्छेहरूले त्यो खालको अपराध गर्छन् होला जस्तो लाग्दैन। ततै छ हालै छ, अझै पनि यसो हुन्छ होला भन्ने लाग्दैन एउटा कुरा। दोस्रो कुरा, न्यायको नेतृत्व गरेर आएका न्यायाधीशबाट त्यसो हुन्छ होला भन्ने लाग्दैन। एउटा आमाको हातबाट चाहिँ एउटा बच्चाको हत्या हुन्छ भन्ने चाहिँ लाग्दैन। एउटा त्यो रगत र पसिनामा डुबेको लासमाथि कुर्सी राखेर बसेको बनेको यो सरकारले त्यो रगत र पसिनाको होली खेल्छ भन्ने चाहिँ मलाई लाग्दैन। भनेपछि अब जनताले देश परिवर्तन भयो भन्न विश्वास गर्छ। अब त भयो। अब देश बनाउने कुरामा लाग्नुपर्छ। देश पहिला, त्यसपछि अरू, त्यसपछि अरू हो। हिजोसम्म हामी यहाँ यही रुखमुनि उभिँदा तपाईँसँगै भएका 10औं भिडियोमा हामीले फरक विषयमा मुद्दा उठाएका थियौँ, समुदायको मुद्दा उठाएका थियौँ। अब देश पहिला रहनुपर्छ, देश पहिला बनाउनुपर्छ। अब देश दलितको मात्र कुरा रहेन, जनजातिको मात्र कुरा, मधेसीको मात्र कुरा होइन। देश पहिला, राष्ट्रियता पहिला, सार्वभौमिकता पहिला। देश रह्यो भने, देश बच्यो भने, देश एउटा प्रक्रियामा छिर्यो भने त्यसपछि एउटा छलफलमा गरौँला। मलाई मृगको कलेजो मनपर्छ भन्दैमा मृग मारेर जङ्गलमै भएको बेला अर्काले देख्ने गरी हल्ला गरेर काम छैन। पहिला त्यो मृगलाई ठाउँमा लिएर आउँ, काटौँ र कलेजो मात्र झिकेर मलाई मनपर्छ भने त्यसपछि खाउँ। पहिला देश बचाउँ। देश एउटा प्रक्रियामा छिरिसकेपछि दलितले दलितका कुरा गरौँ, जनजातिले जनजातिका कुरा गरौँ, उपेक्षा उत्पीडनमा परेका मान्छेहरू कुरा गरौँ। देश बचाउने कुरा पहिला हो। देश बचाउने यो अभियानमा चाहिँ लाग्न जरुरी छ। होइन, अब तपाईँलाई सिधा भन्दाखेरि के हो भने आउँदै गरेको निर्वाचनमा हाम्रो पनि पार्टी हुन्छ। आउँदै गरेको निर्वाचनमा हामी पनि एउटा राजनैतिक शक्तिको रूपमा उदाउनेछौँ। अहिले तपाईँले भनेको जस्तो म अहिले 6 महिनाको लागि मात्रै मन्त्री बन्नलाई जाँदिनँ। म कुनै बेला देशलाई नेतृत्व गर्ने गरी आउने हो, यो समाजलाई सही दिशानिर्देश गर्ने गरी आउने हो। त्यसैले मलाई अहिले हतार छैन। अहिले यो भर्खर जुङ्गा पलाएको छ भने अहिले मलाई रिटायर हुने हतार छैन। आउँदै गरेको निर्वाचनमा देशको सबैभन्दा एउटा ठुलो राजनैतिक शक्तिको रूपमा अहिलेका युवाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू, यहाँका आम पब्लिकहरूको एउटा सबैको स्वीकार्यताको एउटा पार्टी बन्नेछ। त्यो पार्टीको नेतृत्व गरेर विधि अनुसार, विधान अनुसार, लोकतन्त्र अनुसार, गणतन्त्र अनुसार, संविधान अनुसार, यो व्यवस्था अनुसार यो व्यवस्थालाई सही दिशानिर्देश गर्ने गरी हामी आउँछौँ। तपाईँले भनेको जस्तो अहिले हामीले 84 अबको 6 महिना पछाडि जो चुनाव हुँदैछ हो, फागुनको 21 गते हुने निर्वाचनपछि फागुनको 22 गतेबाट यो देशमा नयाँ कोही एउटा आशा लाग्दो एउटा राजनैतिक शक्ति आउनेछ। त्यो आशा बोकेर आउनेछ, त्यो उत्साह बोकेर आउनेछ, त्यो उमङ्ग बोकेर आउनेछ। यो जोगी हुने अभियान होइन, देशलाई नेतृत्व गर्ने अभियान हो।